সরকার কা সাথমা সিআই প্রাইভেট লিমিটেড সিআই বিল্ডিং পুতলি সড়ক কাঠমান্ডু প্রাইম সিএ নয়া বানেশ্বর একাডেমি অফ কমার্স রাম সাহাপত পুতলি সড়ক কাঠমান্ডু গুরুকুল সিএ কমিটেড টু এক্সেলেন্স বাগ বাজার কাঠমান্ডু চৈতন্য ইনস্টিটিউট অফ ম্যানেজমেন্ট শঙ্খমূল নিউ বানেশ্বর কাঠমান্ডু মেরিল্যান্ড অ্যাপ্লাইড সিএ একাডেমি বিরাটনগর মুরং ন্যাশনাল কলেজ অফ অ্যাকাউন্টেন্সি কাঠমান্ডু आदरणीय दर्शकहरु नमस्कार कार्यक्रम सीए सरकारको यो नयाँ श्रृङ्खलामा तपाईँलाई धेरै धेरै स्वागत छ म सुरज प्याकुरेल दर्शकहरु विगतका केही श्रृङ्खलाहरूदेखि हामी निरन्तर रूपमा चार्टर्ड अकाउन्टेन्सी अध्ययन गरेका विद्यार्थी अध्यापन गराइरहेका शिक्षक वा विविध विषयमा हाम्रो कार्यक्रममा चर्चा परिचर्चा गरिरहेका छौँ आजको श्रृङ्खलादेखि निरन्तर केही दिनसम्म हामी सफलताका कथाहरू आजको हाम्रो कार्यक्रममा प्रस्तुत गर्नेछौँ र यो श्रृङ्खला केही दिनसम्म निरन्तर रहनेछ यो श्रृङ्खलाहरूका बिचमा हामी चार्टर्ड अकाउन्टेन्सी परीक्षामा विशेष गरी ऱ्याङ्क ल्याएका विद्यार्थीहरूलाई प्रस्तुत गर्छौँ र चार्टर्ड अकाउन्टेन्सीको परीक्षामा ऱ्याङ्क होल्डर बनेका विद्यार्थीहरूको सफलताको सूत्रका बारेमा विविध चर्चा परिचर्चा गर्ने प्रयास गरिएका छौँ आजको श्रृङ्खलामा हामीसँग आइक्यान अन्तर्गतको गत परीक्षामा ऱ्याङ्क होल्डर बन्न सफल हुनुभएकी एकजना विद्यार्थी हामीसँग हुनुहुन्छ उहाँ क्याप टूमा अध्ययन गरिरहनु भएको छ समानता महर्जन उहाँलाई कार्यक्रममा स्वागत गरौँ स्वागत छ समानताजी धन्यवाद अहिले तपाईँ क्याप टूमा अध्ययन गरिरहनु भएको छ हजुर कहाँ पढिरहनु भएको छ कुन इन्स्टिच्युटमा एकाडेमी अफ कमर्स अहिले उसीमा पढिरहनु भएको छ धेरैले चाहिँ क्याप वान सजिलो सजिलो भन्छ नि तपाईँलाई चाहिँ कस्तो लाग्यो अब यसो भन्दाखेरि त क्याप वान ठिकै थियो सजिलै भन्नु पर्ला क्याप टूको कम्पेरिटिभमा चाहिँ क्याप टू भर्खर भर्खर पढ्न थाल्नु भएको छ केही गाह्रो लागेको हो जस अलिकति चाहिँ बास्छ चाहिँ कोर्स क्याप वान भन्दा चाहिँ अलिकति जस्तो क्याप वान सजिलो भन्ने आफ्नो ठाउँमा रहला तर सिए कोर्स समग्रमै गाह्रो छ भन्ने खालको पर्सेप्सन पनि जेनरल पब्लिकमा छ तपाईँले क्याप वान पढिरहँदाखेरि चाहिँ कस्तो लाग्यो पढ्दाखेरि त ठिकै लाग्थ्यो त्यस्तो बित्ति गाह्रो पनि थिएन हाम्रो टुवेल्भहरू इलेभेन टुवेल्भकै बेसहरू पनि थियो हामीसँग त अलिकति अनि ठिकै लाग्थ्यो त्यस्तो एघार बाह्रमा मतलब प्लस टूमा म्यानेजमेन्ट पढ्नु भएको हुनाले केही सजिलो भएको हुनसक्ला जस्तो गाह्रो कोर्स भनिरहँदाखेरि तपाईँ ऱ्याङ्कमा पर्न सफल हुनुभयो यसको पछाडिका कारणहरू चाहिँ के होला कति पढ्नुहुन्थ्यो शिक्षकहरूले कसरी केयर गर्नुहुन्थ्यो वा के कारणहरू होला अब ऱ्याङ्क आउनु भनेको त एउटा ठुलै कुरा हो मलाई चाहिँ होइन अनि अब फर्स्ट चाहिँ थ्याङ्क यू चाहिँ म एओसीलाई भन्न चाहन्छु अब एओसीले गर्दा पनि एओसीमा पढेर पनि होइन एओसीको एकदम राम्रो वातावरण छ पढ्ने त्यहाँको सपोर्टले पनि मैले ऱ्याङ्क ल्याउन सफल भएको छु त्यसै गर्दै मेरो मम्मी ड्याडीहरूलाई पनि एकदमै थ्याङ्क यू भन्न चाहन्छु किनभने उहाँहरूको सपोर्टले पनि म त्यहाँ पुगेको र आफ्नो मेहनत पनि छ मेहनत त गर्नु परिहाल्यो आजको यो श्रृङ्खलामा हामीलाई बताइदिनुहोस् न कति चाहिँ पढ्नुहुन्थ्यो तपाईँले अब क्लास आवर त हुन्थ्यो होइन त्यो बाहेक अब यस्तै नर्मल 5-6 आवर्स चाहिँ पढ्थेँ 5-6 घन्टा चाहिँ पढ्नै पर्ने हो सिए कोर्समा पढ्नै पर्छ नै जस्तो क्याप वान तपाईँले अघि नै त्यति विधि गाह्रो छैन भन्नुभयो त्यति विधि गाह्रो नहुँदाखेरि पनि 5-6 घन्टा चाहिँ पढ्नै पर्छ पढ्नु चाहिँ म चाहिँ पढ्थेँ जस्तो पढ्ने टेक्निकहरू हुन्छ अरे नि कोही नोट बनाएर पढ्ने कोही घोक्या घोक्या गर्ने कोही प्र्याक्टिस बढी गर्ने तपाईँ पर्सनलीलाई चाहिँ कुन सब्जेक्ट अलिकति सजिलो वा कुन सब्जेक्ट अलिकति गाह्रो हुन्थ्यो र कसरी पढ्नुहुन्थ्यो अब पढ्ने तरिका सबैको आफ्नो डिफ्रेन्ट हुन्छ मेरो पनि अब आफ्नो छुट्टै थियो पढ्ने तरिका होइन अब मलाई चाहिँ अलिक सजिलो लाग्ने भनेको अलिक प्र्याक्टिकल सब्जेक्टहरू म्याथ्सहरू होइन यस्तो अकाउन्ट्सहरू चाहिँ तर अलिकति गाह्रो लाग्ने भनेको ल थियो त्यति बेलामा किनभने ल नयाँ सब्जेक्ट हो हाम्रोलाई होइन ल चाहिँ अलिकति अप्ठ्यारो हुन्थ्यो त्यसको लागि चाहिँ अब नोट्सहरू बनाउँथेँ होइन सरहरूले भनेको चिजहरू चाहिँ इम्प्लिमेन्ट गर्थेँ अनि त्यही अब त्यही अनुसार पढ्थेँ जस त्यस रिभाइज चाहिँ गर्थेँ दिनदिनै त्यही अब नआएको कुरालाई चाहिँ पढ्ने विद्यार्थी अब सुरुमा धेरैलाई लगाएर लाग्दो रहेछ है किन यसको के कारणहरू छ नयाँ भएर हो वा अरू नयाँ भएर पनि होला सायद त्यो आफूले त्यो अब अप्नाउनु पनि गाह्रो भएको होला सायद अब बल्ल बल्ल ल अलिअलि अलिअलि बल्ल त बुझ्न थालेछौँ नि अब मजाले बुझेको भनेको त अब अहिले क्याप टूमा आएर हो होइन जस्तो परीक्षा दिइसकेपछि तपाईँले सोच्नु भएको थियो म ऱ्याङ्कमा आउँछु होला भनेर दिइसकेपछि चाहिँ हो होला अलिकति कन्फिडेन्स चाहिँ थियो म एक्जाम एकदम फाइन गएको थियो अलिकति तलमाथि चाहिँ भएको थियो होइन
त्यो भन्दा पनि राम्रो गर्न सक्थेँ होला, तर पनि यो ऱ्याङ्क आएकोमा चाहिँ खुसी छु। ऱ्याङ्क आइसकेपछिको चाहिँ अनुभूति कस्तो रह्यो? एकदमै एकदमै रमाइलो, एकदम खुसी हुने, सबैप्रति एउटा त्यो के आभार व्यक्त गर्दैछु। जस्तो क्याप वानमा तपाईँ ऱ्याङ्क होल्डर हुनुभयो, क्याप टूमा आएर पढ्दै गर्दाखेरि क्याप टूको कोर्स केही भास्ट होला, केही लामो होला, वा के तपाईँले अघि नै भन्नुभयो जस्तो केही गाह्रो पनि होला, कस्तो चलिरहेछ अहिले क्याप टू? अहिले त अब क्याप वान भन्दा त एकदमै डिफ्रेन्ट छ क्याप टू, त्यो त अहिले फिल भइसक्यो होइन। धेरै सब्जेक्टहरू पढ्नुपर्छ हामीले, अब धेरै लदेखि लिएर ट्याक्सहरू, फाइनेन्सहरू, अब डिफ्रेन्ट सब्जेक्टहरू भएकोले गर्दा चाहिँ अलिकति चाहिँ टफै छ भनौँ, धेरै बास छ के, एकदमै धेरै पढ्नुपर्छ, भोल्युम धेरै छ भनौँ। जस्तो प्लस टू सक्दै गर्दाखेरि तपाईँले एउसीमै पढ्नु चाहिँ कसरी भयो, वा कति यतिका धेरै इन्स्टिट्युटहरू थिए, एउसी नै छान्नुको कारण चाहिँ के थियो? अब त्यही प्लस टू सिध्याएर बसेको थिएँ म होइन, तर म अलिक छ महिना चाहिँ ढिला भएँ यता क्याप टू, यो क्याप वान जोइन गर्न चाहिँ। अनि त्यही यता अब इन्स्टिट्युटहरू यताउति खोज्दै गयो, सबैको बारेमा बुझ्दै गएँ, तर एउसीमा आएर बुझ्दाखेरि चाहिँ अब जस्ट साथीहरूले पनि रेकमेन्ड त गरेको थियो एओसी, अनि एओसीको पढाउने तरिकाहरू सबै एकदमै राम्रो लाग्यो कि मलाई त्यहाँको, होइन बुझिहेर्दाखेरि पनि त्यहाँको सरहरूको मोटिभेसनहरू, त्यहाँ प्रपर काउन्सिलिङ भएको थियो मलाई, एकदमै त्यो सिएको बारेमा एकदमै डिटेलली भनेको थियो, अनि त्यहाँ त्यसपछि चाहिँ म एओसीमै पढ्ने एकदम त्यो मतलब पहिलो तपाईँलाई एओसीले एट्र्याक्ट गरेको कुरा चाहिँ एओसीको काउन्सिलिङ हो। त्यो बाहेक पनि त्यहाँ ऱ्याङ्क होल्डरहरू थियो त्यत्रो अगाडि, त्यो रिजल्ट पनि राम्रो थियो नि त्यहाँ, अफकोर्स पढाइ पनि राम्रो त भइहाल्छ नि त्यहाँ। त्यो त्यो भन्ठाने तपाईँले एउसी जोइन गर्नुभयो। जस्तो क्याप वानको पढाइ अब्जेक्टिभ बेस्ड क्वेसनमा तपाईँले गर्नु पर्थ्यो, अहिले आएर तपाईँले हल टेस्टहरू पनि दिनुपर्ने छ होइन, यो हल टेस्ट दिने कुराहरू वा समग्रमा क्याप टूको यो भास्ट कोर्समा छिरिरहँदाखेरि कता कता डर जस्तो लागेको छैन? अब त्यही लाग्न त लागेको छ, अब हल टेस्टको प्रेसर छ यतापट्टि, फेरि उताबाट उता कोर्स पनि यतिकै भ्याउनु छ कलेजको, अब अलिकति प्रेसर चाहिँ छ अहिले। जस्तो आइक्यान अन्तर्गत तपाईँले पढिरहनु भएको छ, यो प्लस टू सकेका विद्यार्थीहरूले विशेष गरी आइक्यान आइसिआई भन्ने कम्पेयर गर्ने हुन्छ नि, तपाईँको पर्सनल रिजन तपाईँले आइक्यान पढ्नुको कारण चाहिँ के थियो? अब त्यही अब हामीले आइक्यान पढ्नु भनेको पछि आफ्नो फ्युचरमा आफूले आफूलाई कहाँ देख्छौँ होइन, अब नेपालमै बसेर के काम गर्ने हो भए होइन, आइक्यान बोर्ड पढेकै राम्रो हो नि त, अब भोलि पर्सि म नेपालमै आफ्नो एउटा फ्युचर बनाउन चाहन्छु भए नेपालीज इकोनोमीमै बसेर भनेपछि मैले त्यसैले आइक्यान बोर्ड चुज गरेँ। यो बुझेरै आइक्यान पढ्नु भयो? हजुर। अब मतलब केटी मान्छे म इन्डिया जान सक्दिनँ भन्ने हिसाबले त होइन, होइन त्यस्तो पनि अलिकति प्रब्लम थियो त्यो घरमा, अब केटी मान्छे भयो बाहिर पठाउने पनि अलिकति हुन्छ नि त, अनि त्यसैले गर्दा पनि, तर म नेपालमै बस्न चाहन्छु पछि पनि। तपाईँको आजको पछिल्लो दिनमा पनि आइक्यानको अन्तर्राष्ट्रिय मान्यता राम्रो भयो भने पनि तपाईँ नेपालमै बसेर काम गर्छु भन्ने खालको तपाईँको विचार छ? जस्तो सिए पढ्ने विद्यार्थीले के कुरामा चाहिँ ध्यान दिनुपर्छ होला, मैले यो तपाईँलाई टपर हुनुभएको कारणले चाहिँ सोध्दैछु, जस्तो नोट कसरी बनाउने, पढ्ने कति घन्टा, वा कसरी पढ्नु पर्दो रहेछ? अब पढ्ने विषय चाहिँ सबैले आफ्नो आफ्नो तरिका अप्नाउँछ होइन, अब त्यसमा चाहिँ अब पढ्ने भनेर त सिएमा आएपछि त पढ्नु त परिहाल्छ, त्यो त मेहनत त गर्नु परिहाल्छ, अब पढ्ने तरिका भनेको दिनभरि अब क्लासमा जे पढायो त्यो त एकचोटि सर रिभाइजहरू गर्ने होइन, अनि त्यसपछि आफ्नो नआएको चिजहरू प्र्याक्टिस गरेर बसिराख्ने, पास्ट क्वेसन्सहरू हेर्ने, अब अरू अरू मटेरियलहरू पनि हेर्ने, त्यस्तो जस्तो आइक्यानका विद्यार्थीहरूलाई चाहिँ पर्याप्त मेटेरियल छैन, स्टडी मेटेरियलमा समस्या छ भन्ने खालका कुराहरू पनि हामीले देखिआएका हौँ, भोगिआएका हौँ, तपाईँले चाहिँ कस्तो फिल गर्नुभएको छ? अलिकति चाहिँ त्यो आइक्यानको मटेरियलमा सबै चिज कुरा चाहिँ समेटेको चाहिँ छैन होइन, तर मटेरियलबाट पढ्नेको पनि पुग्न त पुगिरहेकै छ, त्यसको माथि एओसीलेबाट पनि एउटा के भन्छ छुट्टै बुकहरू पनि प्रोभाइड गरेर हुन्छ, छुट्टै क्वेसनहरूको होइन सरहरूले ह्यान्ड्स आउटहरू प्रोभाइड गरेर हुन्छ, डिफ्रेन्ट ठाउँबाट कलेक्सनहरू हुन्छ, त्यस्तो त्यो त्यति भए पुग्छ भनौँ न। एओसीको पढाइदेखि चाहिँ आजको दिनमा तपाईँ सन्तुष्ट हुनुहुन्छ? एकदमै। क्याप वानमा पनि मतलब कुनै त्यस्तो कम्प्लेन थिएन? आजका दिनसम्म पनि छैन? छैन। तपाईँले क्याप थ्री अध्ययन गरिरहेको वा क्याप टू सकेको कसैलाई चिन्नु भएको छ, उहाँसँग कुराकानी गर्नु भएको छ? साथीहरू थिए, अब सिनियरहरू पनि थिए,
साथीहरू हुनुहुन्छ, उहाँहरूसँग कुराकानी गर्दाखेरि चाहिँ आफ्नो भविष्य कस्तो देख्नुहुन्छ, वा क्याब टू वास्तवमा गाह्रो छ, ठिकै गाह्रो छ, वा कस्तो लाग्छ? अब अस्ति भर्खरको अटेम्पमा पनि एउटा सिनियर दाइले पास गर्नुभयो. अब त्यो हेर्दाखेरि त मिहिनेत गऱ्यो भने त सकिन्छ भन्ने त्यो एउटा चाहिँ छ नि आज त. मिहिनेत गऱ्यो भने त सकिहाल्छ नि जस्तो हुन्छ. उहाँले पनि सक्नुभयो, हामीले त किन सक्दैन जस्तो भने उसले सक्छ भने मैले किन सक्दिनँ भन्ने खालको कुरा तपाईँलाई लाग्छ. जस्तो क्याप टूमा आएर जुन तपाईँले 5-6 घन्टा क्याप वानमा पढ्छु भनेर भन्नुभयो नि, क्याप टूमा आएर त्यो स्टडी आवर्सकै बढेको छ? अब अलिकति क्याप टूमा त कलेजमै बेसी टाइम अलिकति स्पेन्ड हुन्छ, किनभने कलेजको आवर्स चाहिँ बढी हुन्छ, त्यस्तै 1-2 बजीसम्म त त्यहीँ भएर हुन्छ. अलि त्यस्तै त्यस्तै हो, 5-6 घन्टा नै हो घरमा आएर पनि. अहिले क्याप टूमा पनि त यस्तो यो बिचमा तपाईँलाई हल टेस्टको प्रेसर छ होइन, कलेजमा कोर्स सघाउने प्रेसर होला, यो 9 महिनाको ड्युरेसन छ, अलिक बढी प्रेसराइज भएको जस्तो कहिले काहीँ लाग्दैन? त्यस्तो चाहिँ त्यो हल्टेस्टको हुँदाखेरि चाहिँ हल्टेस्ट पनि दिँदाखेरि चाहिँ कहिलेकाहीँ चाहिँ त्यस्तो लाग्छ कि अब हल्टेस्ट नि पढ्ने कि यता नि पढ्ने, यो पढ्यो भने त्यो छुट्टिन्छ, त्यो पढ्यो भने त्यो छुट्टिन्छ जस्तो चाहिँ हुन्छ. अलिकति प्रेसर चाहिँ छ हल्टेस्टहरूले गर्दा चाहिँ, सायद त्यो नभइदियो भए चाहिँ अलिकति हुँदैन थियो होला त्यति धेरै प्रेसर चाहिँ. जस्तो यो पछिल्लो ट्रेन्ड हेर्ने हो भने पनि विशेष गरी केटा साथीहरू, केटा मान्छेहरू चाहिँ इन्डिया बढी जाने, केटी मान्छेहरू चाहिँ नेपाल बस्ने ट्रेन्ड जस्तो देखिएको छ नि, यस्तो लाग्छ तपाईँलाई पनि? होइन, त्यस्तो त छैन सायद, किनभने अहिले त केटीहरू पनि अब डिफेन्स सेक्टरमा अगाडि गइरहेको छ सबैजना. अब त्यो त्यस्तो भनेको त छैन होइन, तैपनि अब आफ्नो सोच हो, आफूले कुन चाहिँ पढ्न मन लाग्छ त्यो होइन, त्यो अनुसार पढिरहेछन्. अब इन्डियन बोर्डमा पनि त त्यो केटीहरूले धेरै पढिरहेछन् नि. भनेको मतलब चाहिँ तपाईँका साथीहरूलाई हेर्दाखेरि तपाईँलाई चाहिँ त्यस्तो लाग्दैन? त्यस्तो लाग्दैन. जस्तो आइक्यानको कुराकानी गरौँ थोरै, जस्तो तपाईँ आइक्यान आफै पनि जानुभएको होला पक्कै पनि, रेजिस्ट्रेसन गर्दा वा अरू विभिन्न कामले, आइक्यानसँग एउटा स्वाभाविक विद्यार्थीका केही गुनासाहरू होला नि, तपाईँलाई चाहिँ के लाग्छ? अब गुनासो भनेको त्यही अलिक स्टडी मेटेरियलमा अलिकति चाहिँ अलिकति त्यहाँतिर छ, अनि त्यसपछि त्यही हल टेस्टको चाहिँ अलिकति अलिकति के हल्टेस्ट समय सापेक्ष भएन भन्ने गुनासो हो. त्यो पनि हो, अलि रिजल्टहरू पनि त्यस्तो आइरहेको छैन चाँडो चाँडो, अलि ढिलो हुन्छ. यो विगत लामो समयदेखिको विद्यार्थीको यो समस्या अझै पनि भोगिरहनु भएको छ है तपाईँहरूले, हल्टेस्टको रिजल्ट अझै पनि टाइममा आउँदैन छैन. जस्तो आइक्यानमा तपाईँ एउटा त स्टडी मेटेरियलको कुराकानी भयो होला होइन, अर्को रिजल्टकै समय पनि अलि लामो होला, वा त्यसपछि आइक्यानले विद्यार्थीलाई चाहिँ धेरै नहेर्ने खालको समस्याहरू पनि होला, यी विविध खालका समस्याहरू एकातिर राखेर तपाईँ नेपाल बोर्डमा पढेकोमा चाहिँ सन्तुष्ट हुनुहुन्छ? त्यो पनि सन्तुष्टै छु, त्यो त त्यो बोर्डप्रति आफ्नो त्यो. आज क्याप टूमा आउँदै गर्दाखेरि वा क्याप टूसम्म आइपुग्दाखेरि मैले बेकार नेपाल बोर्ड पढेछु वा इन्डिया जानु पर्थ्यो भने जस्तो कहिले पनि लागेन? त्यस्तो चाहिँ लागेको छैन, धेरैलाई लाग्छ नि, सुन्नु भएको छ, सुनेको छ अरूहरूले चाहिँ, अब त्यस्तो भनेको सुन्नु त सुनेको छ. तपाईँलाई चाहिँ त्यो कहिले पनि लागेन, सायद तपाईँ टपर भएर हो कि त्यस्तै होला. जस्तो सामान्य विद्यार्थीलाई भनिदिनुहोस् न, यहाँ क्याप वान पनि फेल भएका धेरै विद्यार्थीहरू हुनुहुन्छ जो पढ्दा पढ्दै पनि कतै न कतै काहीँ न काहीँ समस्या भइरहेको देखिएको छ होइन, ती विद्यार्थीहरूलाई जो टेलिभिजन हेरिरहनु भएको छ उहाँहरूलाई भनिदिनुहोस् न, खास पढ्नु चाहिँ कसरी पर्छ एउटा विद्यार्थीले? अब पहिला सुरुमा त आफूले आफूलाई बिलिभ गर्नुपर्छ, मैले यो गर्न सक्छु भनेर होइन, त्यो विश्वास नआएसम्म त केही गर्न सकिन्न नि अगाडि होइन. अनि पढ्न पढ्ने बानी चाहिँ अब बिस्तारै बिस्तारै होइन, फर्स्टमै अब यति धेरै घन्टा त पढ्न सकिँदैन, यति धेरै आवर्स त, बिस्तारै बिस्तारै बानी बसालेर बरु पढ्न थाल्यो भने चाहिँ अब आफ्नो त्यो बानी बसे अनुसार चाहिँ नपढे पनि अब खै के नगरे के नगरे जस्तो चाहिँ हुन्छ, त्यसरी पढे चाहिँ राम्रो हुन्छ होला जस्तो लाग्छ कि, अलिकति हुन्छ नि आफ्नो आफ्नो लाइफलाई चाहिँ अलिकति त्योसँग रिलेट गरेर स्टोरीसँग चाहिँ रिलेट गरेर पढ्दाखेरि चाहिँ राम्रो हुन्छ होला सायद. भन्नुको मतलब बानी नै पहिला लगाउनु पर्छ, पहिला बानी लाउनु पऱ्यो नि त, नत्र त एकैचोटि कसरी त्यत्रो पढ्नै सकिँदैन नि त. तपाईँलाई पनि पहिला बानी लाउनु गाह्रो भएको हो? फर्स्ट फर्स्टमा त अलिकति त्यत्रो धेरै टाइम त अलिकति पढ्नु त गाह्रै हुन्थ्यो नि त, अनि अलि बानी लाउँदै गयो, त्यसपछि त त्यो नर्मलै हो त्यति त्यति पढ्ने त. अनि जस्तो तपाईँ प्लस टू म्यानेजमेन्ट पढेर आएको हुनाले अलि बढी सजिलो भएको हो कि, तपाईँले साइन्स पढेका विद्यार्थीहरूसँग वा साथीहरूसँग सोध्नु भएको छ?
ए त्यस्तो होइन, मेरो सबै साथीहरू प्राय साथीहरू चाहिँ के भन्छ साइन्स ब्याकग्राउन्डबाटै छ होइन, तैपनि त्यस्तो चाहिँ उनीहरूलाई त्यस्तो फिल चाहिँ हुँदैन जस्तो लाग्छ मलाई चाहिँ, किनभने बेस लेभलदेखि नै पढाइन्छ नि त फेरि, अनि उनीहरूलाई पनि त्यस्तो विधि गाह्रो चाहिँ हुँदैन होला त्यो सबै त्यो के भन्छ क्याचअप गर्नलाई चाहिँ सकिन्छ। जस्तो प्लस टू पछि जो विद्यार्थी सी अध्ययन गर्न चाहन्छ र कोचिङ सेन्टरको लागि चाहिँ ऊ हिँडिरहेछ वा सोचिरहेछ भने, तपाईँ एउसीमा पढेको विद्यार्थी भएको नाताले चाहिँ ती विद्यार्थीहरूलाई के भन्न सक्नुहुन्छ? कन्फिडेन्टली एउसीमा आउनुहोस् राम्रो छ भन्न सक्ने अवस्था छ? म त त्यो त छ नै भन्छु, एउसी नै आउनु, एउसी मैले भने मात्र होइन एकचोटि आफैले ट्राई पनि गरेर हेर्नु होइन, अनि मैले त आफूलाई एकदमै राम्रो लाग्छ एउसी होइन, एउसीमा सबै चिज एकदमै प्रपर वेमा छ, सिस्टमेटिक छ, पढाउने तरिकाहरू सबै, त्यसैले आउनुहोस् भनेर भन्न चाहन्छु म चाहिँ। जस्तो आइक्यान पढ्ने कि आइसिआई पढ्ने भन्ने खालको दुविधा पनि विद्यार्थीहरूलाई भइरहेको हुन्छ नि, तपाईँ आइक्यान नै पढ्नु भएको, आइक्यानमा टप गर्नुभएको विद्यार्थीहरूले क्याप टू पढिरहनु भएको विद्यार्थी भएको नाताले चाहिँ आइक्यान ठिक छ भनेर भन्न सक्नुहुन्छ विद्यार्थीहरूलाई? आफूले गर्ने हो आइक्यानमा पनि, अहिले त आइक्यानको स्कोप पनि बढ्दै गएको छ, डिफ्रेन्ट अकाउन्टिङ बडिजहरूसँग त्यो अग्रिमेन्टहरू भइरहेको छ, त्यसैले आइक्यानको पनि अहिले त डेभलप भइरहेकै छ होइन, त्यसैले आइक्यानमा पढेर मलाई केही गुनासो चाहिँ छैन बोर्डबाट, त्यसैले म चाहिँ खुसी नै छु, अरूलाई पनि म पढ्न चाहिँ अलिक सजेस्टै गर्छु, किनभने हामी नेपालमा बसेरै नेपाललाई डेभलप गर्नुपर्ने सोच अगाडि बढाउनु पऱ्यो नि त हामीले। जस्तो आइक्यानले विभिन्न विद्यार्थी विभिन्न एकाउन्टिङ बडीहरूसँग एमओयु वा एमआरए गरेका खबरहरू थाहा छ तपाईँलाई? अहिले चाहिँ अहिले थाहा कसरी थाहा पाउनुहुन्छ? अब त्यही डिफ्रेन्ट पेजहरूबाट अब आइक्यानको न्युजहरू हेरिरहेको हुन्छ अनि त्यहीबाट थाहा हुन्छ। जस्तो आइक्यानको यस्तो डेभलपमेन्ट भइरहेको देख्दाखेरि चाहिँ कस्तो लाग्छ एउटा आइक्यानको विद्यार्थी भएको नाताले? अब खुसी लाग्छ, आफ्नो अब हुन्छ नि आफू जुन चाहिँ बोर्डबाट पढिरहेको छ त्यो अलिक डेभलप भइरहेछ, अरूहरूको बोर्डमा कम्पिटेटिभ आइरहेछ, इन्डियन बोर्डसँग पनि अलिकति कम्पिटेटिभ छ त्यो भनेर चाहिँ एकदम खुसी लाग्छ। त्यो भनेको मतलब तपाईँ नेपाल बोर्डको सी पढ्दै गर्दाखेरि आफ्नो भविष्य चाहिँ सुरक्षित देख्नुहुन्छ? त्यस्तो आउने सी अध्ययन गर्न चाहने विद्यार्थीहरू जो चाहिँ अहिले प्लस टू पढिरहनु भएको छ, तपाईँले त सिएको क्याप वान एउटा तह सकिसक्नु भएको छ, क्याप टू पढ्दै गइरहनु भएको छ, के सोचेर चाहिँ सिए कोर्समा आउनु पर्ला वा कस्ता विद्यार्थी आउनुपर्छ जस्तो लाग्छ तपाईँलाई? जसले मेहनत गर्न सक्छ, मेहनत गर्न रेडी छ जसले चाहिँ होइन, अब त्यो डराउनु भएन, जो एकदम डिटरमाइन्ड डेडिकेटेड भएर आफ्नो जस आफू जे गर्छु भनेर आएको छु नि त्यो गरेरै छाड्छु भनेर आउने त्यस्तो खालको चाहिँ आउनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। सिए ट्राई गरि नै हालौँ न भन्ने त्यस्तो चाहिँ त्यस्तै हुँदैन, बिचमा किन बेकार यताउता लस गर्नु नि, नत्र कतिको चाहिँ गाह्रो छ अरे ट्राई गरिहालौँ पास भए भइहाल्यो नभए अन्त जाउँला भनेर पनि देखिन्छ नि होइन, त्यसरी नै आउनु, त्यसरी चाहिँ अब आउनु भएन, बेकार किन टाइम लस गर्नु भने नि यता आएर पढ्ने भए त एकदमै म आउँछु नै म गर्छु नै भनेर आउनु पऱ्यो नि त। तपाईँले चाहिँ छ महिना के कारणले ग्याप भयो, तपाईँ सिए नै पढ्न खोज्दै हुनुहुन्थ्यो भने? म फर्स्टमा चाहिँ म सिए सिएको बारेमा त अब हामीले मार्केटमा सुनिरहेको होला छ सिए एकदम यस्तो छ यहाँ छ भनेर होइन, अब डिफ्रेन्ट ठाउँबाट काउन्सिलिङ लियो यता लियो होइन, अनि एकदम कन्फ्युज थिएँ कि म फर्स्टमा सिए पढौँ कि नपढौँ आमा भनेर, त्यसैले गर्दा पनि म छ महिना लस भयो मेरो, अनि पछि चाहिँ मेरो चाहिँ अब सबै ठाउँबाट बुझिहेर्दाखेरि होइन आफूले गर्न सक्छु भनेर चाहिँ त्यो आशा आएपछि चाहिँ तपाईँलाई त्यो ध्यान तान्यो कि तपाईँ सिए पढ्ने निर्णय नै गर्नुभयो? दिमागमा त पहिल्यैदेखि थियो, मतलब सोच त थियो पहिल्यैदेखि त्यो पढ्छु भनेर, तर अरूहरूको कुरा सुन्न थालेको थियो नि त धेरै हुन्छ नि, अब के भन्छ अब अरू स्टुडेन्टहरूको पनि कुरा सुन्न थालेँ, यता यस्तो हुन्छ यस्तो हुन्छ भनेर फेल हुन्छ प्रायः यस्तो भनेर। के चाहिँ सुन्नुभएको थियो तपाईँ प्लस टू पढ्दै गर्दाखेरि? सेयर गर्नुहोस् न, सी एउटा गाह्रो छ भन्ने सुन्नुभएको थियो होला, एउटा धेरै फेल हुन्छ भन्ने सुन्नुभएको थियो होला, एउटा फेल भयो भने सबै दिनुपर्छ भन्ने सुन्नुभएको थियो होला, के चाहिँ सुन्नुभएको थियो त्यो बुदागत रूपमा भनिदिनुहोस् न? अब त्यही सिए एकदमै गाह्रो छ, एकदमै टफ छ, पास गरेरै गर्न सक्दिनँ भनेर सुनेको थिएँ एउटा, 18 घन्टा 19 घन्टा कति कति घन्टाको पढ्नुपर्छ, पढाइ पढाइ हुन्छ भनेर सुनेको थिएँ, अनि पढेर पनि पास नहुने पनि त्यो चाहिँ सुने त्यो पनि सुनेको थिएँ कि त्यसले पनि डर हुन्थ्यो कि, अब आफूले पढ्नु त पढ्यो पास चाहिँ किन हुँदैन मान्छेहरू टाइपको त्यस्तो पनि हल्ला जस्तो नि त। यस्तो होइन रहेछ भने चाहिँ कहिले थाहा भयो तपाईँलाई? त्यही ऱ्याङ्क आइसकेपछि पढेपछि त आउँदो रहेछ त, गरेपछि त सक्दो रहेछ त भनेर, अनि अब गरेपछि त ऱ्याङ्क नि आयो नि त भनेर चाहिँ त्यो चाहिँ कन्फिडेन्ट आयो नि। बिचमा शिक्षकहरूले भन्नुहुन्न थियो यो मतलब गाह्रो छैन राम्रोसँग पढ भन्ने खालको चाहिँ त्यो बेला चाहिँ भन्नुहुन्न थियो? हजुर, मतलब पढ्दै गर्दाखेरि क्याप वानकै समयमा चाहिँ टिचरहरूले चाहिँ भन्नुहुन्न थियो गाह्रो छैन पढ राम्रोसँग
पास भइन्छ भनेर भन्नु नथ्यो, पढियो भने त सकिहाल्नुहुन्छ भनेर सबैले भन्नुभन्थ्यो. अनि अब टिचरहरू पनि त पढेरै पास गरेरै आउनु भएको अरे नि त, सबैले आफ्नो एक्सपिरियन्स सेयर गर्थ्यो, तर पढ्नु चाहिँ पढिन्छ भनेर चाहिँ भन्थ्यो. त्यो बेला टिचरहरूको मोटिभेसनले चाहिँ कतिको असर पार्दो रहेछ विद्यार्थीको त्यो अगाडि बढ्नका लागि? एकदमै धेरै लाग्छ मलाई चाहिँ, किनभने टिचरहरूको जति मोटिभेट गरिरहेको हुन्छ स्टुडेन्टलाई, त्यति नै आफूहरू पनि ल म गर्छु भनेर एउटा चाहिँ सोच अझै अगाडि आइरहेको हुन्छ. हाम्रो एओसीमा पनि एकदमै धेरै मोटिभेट गरिरहेको हुन्छ सबै स्टुडेन्टहरूलाई होइन, अनि दीपक सरहरू हुनुभयो अथवा अरू सरहरू सबैले चाहिँ एकदमै मोटिभेट गर्नुहुन्छ कि अब हामीलाई त्यो हुन्छ नि एकदम आफ्नो आफ्नो कन्फिडेन्स आउँछ कि त्यो गर्नलाई चाहिँ. भनेको मतलब एउटा टपर विद्यार्थीले त्यस्तो फरक तरिकाले वा चाहिँ भयङ्कर 18-19 घन्टा पढ्दैन, नर्मल पढ्ने त नर्मल पढ्ने हो, अब आफ्नो अब वे डिफरेन्ट हुन्छ त्यति मात्र. तपाईँको वे चाहिँ सुनाइदिनुहोस् न. मेरो त त्यही हो, त्यही अब नोट्सहरू बनाउने होइन, त्यही अब रिभिजनहरू गर्ने, अनि अब त्यही नआएको कुरा सरहरूलाई सोध्ने, अब अथवा सक्दै सकेन भने त कहिले काहीँ चाहिँ नेटहरूबाट पनि पढिन्छ होइन हल्का हल्का त, अनि त्यस्तै हो. आजको दिनमा प्रविधिले त्यो साथ पनि दिएको हो. हजुर, गुगल चाहिँ जे चिज पनि गुगल गर्दा त आइहाल्छ नि होइन, यदि सरहरूसँग त्यो लिङ्क राख्न सकेन भने चाहिँ कहिलेकाहीँ चाहिँ त्यस्तो गर्न सकिन्छ. एउसीकै वातावरण चाहिँ भनिदिनुहोस् न, शिक्षकसँगको पहुँच कतिपय ठाउँमा चाहिँ टिचरलाई भेट्नै गाह्रो जस्तो पनि हुन्छ, एउसीमा चाहिँ कस्तो छ? होइन, एओसीमा चाहिँ सबै टिचर एकदम अभाइलेबल हुनुहुन्छ र जो अब जतिखेर पनि त्यही अब एओसीमा पनि भइराख्नु भएको हुन्छ अब अथवा पर्सनल कन्ट्याक्ट नम्बरबाट पनि हामीले चाहिँ क्वेसनहरू चाहिँ सोध्न सकिन्छ, अनि एकदम क्लासहरू पनि इन्टरेक्टिभ छ, अनि सबैले चाहिँ अब एकदमै क्वेसनहरू चाहिँ रेज पनि गरेर हुन्छ त्यहाँनिर, अब क्वेसनको आन्सर पनि एकदमै राम्रो आउँछ. त्यसैले भनेको आजको तपाईँको कुरा सुनेर कोही अभिभावकले आफ्नो विद्यार्थीहरूलाई एउसीमा भर्ना गर्नुभयो भने अन्याय हुँदैन, हुँदैन 100% हुँदैन, त्यो तपाईँ भन्न सक्नुहुन्छ, अपराधी त भन्न चाहन्नु न त. मतलब यो चार्टर्ड एकाउन्टेन्सी अध्ययन गर्दै गर्दाखेरि तपाईँले क्याप 2 आइपुग्नु भएको छ, कतिपय विद्यार्थीहरूले चाहिँ वा भोगिआएको देखिआएको चिज हो यो क्याप 2 धेरै विद्यार्थी फेल हुन्छ नि, यो सुन्नु भएको छ? त्यो त कहिलेकाहीँ यो क्याप 2 धेरै विद्यार्थी फेल हुन्छन्, क्याप 2 धेरैजना अड्किन्छन्, धेरैजना फिल्टर हुन्छन्, वा यो क्याप 2 चाहिँ सबैभन्दा गाह्रो हो सिए कोर्समध्येको भने जस्तो सुन्दाखेरि कतै कतै प्रेसराइज फिल भएको हुँदैन? अब त्यो डर त अलिकति हुन्छ सबैजना, मतलब त्यत्रो धेरै फेल भइरहेको छ किन होला जस्तो पनि हुन्छ होइन, नपढी कोही पनि नपढिकन त बसेको होइन होला जस्तो पनि हुन्छ होइन, तर पनि एउटा पोइन्ट त्यो भयो. अनि अर्को चाहिँ एउटा पोजिटिभ आस्पेक्ट के पनि हुन्छ भन्दाखेरि चाहिँ अब कोही पास पनि त गर्नेहरू पनि छन् नि होइन, पास नगर्ने नै नहुने नै छैन नि त, त्यसैले मिहिनेत गऱ्यो भने चाहिँ सकिन्छ जस्तो लाग्छ, किनभने अहिलेदेखि नै फर्स्ट क्याप 2 फर्स्टदेखि नै मिहिनेत गर्न थाल्यो भने चाहिँ सकिन्छ होला जस्तो लाग्छ मलाई चाहिँ. अन्तिममा टेलिभिजन हेर्नु नभएका समस्त हाम्रा दर्शक जो विद्यार्थी अब मेरो मेसेज भनेको चाहिँ अब सबैले के भन्छ सिए पढ्न आउने व्यक्तिहरूले चाहिँ अब एकदमै डेडिकेट भएर आउनु यतानिर, यो फिल्ड एकदमै अब जस फास्ट फिल्ड छ, यतानिर धेरै स्कोप छ यो फिल्डको पनि, त्यसैले यो फिल्ड चुज गर्दा तपाईँहरूलाई केही पनि त्यो ग्लानी हुने छैन, त्यसैले सो भविष्य राम्रो छ र यो पढ्दा समस्या छैन भन्ने तपाईँ निर्धक्कका साथ भन्न सक्नुहुन्छ. हवस् त, यो विषय सम्वादका लागि तपाईँलाई धेरै धेरै धन्यवाद. आदरणीय दर्शकहरू, उहाँ हुनुहुन्थ्यो समानता महर्जन, जो क्याप 2 अध्ययन गरिरहनु भएको छ, क्याप 1 ऱ्याङ्क होल्डर समेत हुनुहुन्थ्यो, 10 ऱ्याङ्क उहाँले क्याप 1 परीक्षामा ल्याउनु भएको थियो. उहाँसँग हामीले यो विशेष सम्वाद गऱ्यौँ. तपाईँलाई हाम्रो कार्यक्रम कस्तो लागिरहेको छ, आफ्नो सल्लाह सुझाव र प्रतिक्रिया हामीलाई पठाउन सक्नुहुन्छ. तपाईँले हामीलाई फेसबुक, युट्युब र ट्विटरमा पनि फलो गर्न सक्नुहुन्छ. आजका लागि कार्यक्रम सकियो. कार्यक्रमका सम्पूर्ण निर्देशकसँगै म सुरज फ्याक्ट्रीलाई पनि बिदा दिनुहोस्. काठमाडौँ मेरी लाइट अप्लाइड सीए अकेडमी विराटनगर मोरङ नेशनल कॉलेज ऑफ अकाउंटेंसी काठमाडौँ.